छ। पढ्न मन लाग्दैन, पढ्न नमलाउनुको मेन कारण, मुख्य कारण भनेको मन भनेको के हो? मन भनेको हामी भित्र छ होइन, त्यो मनलाई क्यार पऱ्यो मुठीमा लिनु पऱ्यो कि। मनको कुरा के छ? मुठीमा लिनु पऱ्यो, हामीले मनलाई च्याप्प मुठीमा साँच्ने। हे मन, मैले चाहे भने तँलाई जे भने त्यो गर्न सक्छु, मलाई आज पढ्न मनलाई बनाउन सक्छु भने पढ्ने मनलाई बनाउने, पढ्न प्रण गर्नु पऱ्यो कि। जस्तो फर इक्जाम्पल, तिमी बिहान उठ, बिहान उठेर प्रण गर्न सिक। पहिलो काम के हो भन्दाखेरि, आज मैले आधा घन्टा पढ्छु, पढ्छु, गीत बजाओस्, सङ्गीत बजाओस्, कसैले बोलाओस्, कसैले काम गराओस्, अह पहिले बाबा मम्मीलाई अथवा दाइजीको हुनुहुन्छ घरमा भन्ने, म अब आधा घन्टा बसेर पढ्ने हो, मलाई केही कामलाई नबनाउनु, आधा घन्टा बसी भन्नुहोस् बरु, भन्न आधा घन्टा प्रण गरेर आधा घन्टा बस्ने, होइन आधा घन्टा सक्दिनँ भने दस मिनट बस्ने, पहिला सोध्छ सुरुमा आज दस मिनट बस्छु, म दस मिनट यहाँ चल्नेवालै छैन, ठाउँको बसेर यहाँ पढे पढे गर्छु, जति बेला चाहिँ सम्झिँदा त्यति बेला चाहिँ यो कुरा घोके घोके गर्छु भनेर मनलाई चक्क सम्हाल्ने, चाप्प चिरिप्पा पार्ने, अनि त्यसपछि पढ्न मन लाग्ने, बिस्तारै सुरु हुन्छ। पहिलो मेन कुराहरूको प्रण, प्रण गर्नु पऱ्यो कि, मैले यो गर्छु भनेर प्रण गर्नु पऱ्यो। मैले तिमीलाई भने लास्ट टाइम, म आजबाट तास खेल्न छोडेँ, तास मात्र होइन कि, म जुवा तास केही पनि खेल्दिनँ, जिन्दगीभरि खेल्नेवाला छैन, मैले बाचुन्जेल भनेर मैले प्रण गरेँ, छोडिदिएँ। ल हेर, अब जीवनभर तिमीलाई मलाई भेट्ने छैनौ कि, कुनै बेला म तास खेलेको तिमीलाई भेट्नेवाला छैन, मलाई तास छुनेवाला पनि छैन, कुनै खोरखोडे, कुनै चाहिँ जुवा, कुनै केही कुरा खेल्ने छुनेवाला छैन। हो, म खेल्ने चाहिँ भए, अब म के खेल्छु, चेस खेल्छु, विभिन्न गेमहरू खेल्छु, जसले चाहिँ हामीलाई माइन्डलाई ब्रेनलाई एकदमै तेज बनाउन सहयोग गर्छ, अरू अरू गेमहरू खेलौँला होइन, तर म चाहिँ तास खेल्ने, जुवा तास खेल्ने, पैसा लगानी गरेर म खेल्नेवाला छैन। अरू कसैलाई केही प्रश्न छ? स्वास्थ्य सम्बन्धी सोध, मनको कुरा सोध, कसरी मनलाई कन्ट्रोल गर्ने, कसरी दिमागलाई कन्ट्रोल गर्ने, कसरी हाम्रो शरीरलाई, हातलाई, खुट्टालाई कसरी कन्ट्रोल गर्ने, आँखालाई कसरी कन्ट्रोल गर्ने, ती प्रत्येक कुरा कन्ट्रोल गर्न सकिन्छ। ल सर, हाम्रो अगाडि आत्मा हुन्छ कि नै सर? हजुर, हाम्रो अगाडि वरिपरि आत्मा हुन्छ कि नै भन्नु सर? हाम्रो अगाडि हावा हुन्छ, हुन्छ, देख्न सकिन्छ, सकिन्छ। हो, त्यसरी आत्मा हुन सक्छ, आत्मा हुन्छ, दैवी शक्ति पनि हुन्छ, अदैवी शक्ति पनि हुन्छ, भूत पनि, भूत प्रेत आत्माहरू नराम्रो शक्तिहरू भनेर भनिन्छ, त्यसरी भगवान्को शक्ति पनि हुन्छ होइन, तिमी डराउँछौ कोसित भन्ने कुरा हो कि, होइन? ठिक छ, अरू केही प्रश्न छ?